सुबह सुबह डिजिटल एंजॉय विद अस। सन्चै हुनुहुन्छ आमा? सन्चै छु नानी। नानीलाई कस्तो छ? मलाई पनि सन्चै छ। ए यसरी पैसा नराख्नुहोस् आमा, मान्छेहरूले लगिदिएला नि। आमा, तपाईँले त्यो भर्खरको केटीलाई चिन्नुहुन्छ? केटीको मुख देखाएको छैन, केटी देख्न हुँदैन तिमीहरूलाई? मलाई के सोच्छस्? ऊ यसैलाई सोध न के भयो? उडेर कहाँकै कहाँकै पत्तै भएन, छिनमै देखिन्छ छिनमै बिलाउँछ। के भन्छ यो? होइन त्यो त भूत हो क्या हो? सरी ल। अनि फोन नम्बर, एड्रेस, इमेल केही त होला नि? केही छैन यार। त्यही नभएर त आपत पऱ्यो नि साथीलाई। मनमा राख्न लायक कोही देख्यो हाम्रो साथीले, त्यो पनि एकचोटि हो र दुई दुईचोटि, अनि टेन्सन हुँदैन त। 70 हाम्रो साथीलाई 45 फर्काउने केटी कस्ती छ? ऊ राम्री छे नराम्री छे मलाई थाहा छैन, तर यो मनमा नमेटिने गरी बसेकी छ। घरिघरि आइरहन्छ यो नजरमा, तर भेट्न सकिरहेको छैन। आँखा बन्द गर्दा पनि आउँछ, अनि आँखा खोल्दा पनि। देखु भन्छ, देखिरहन्छ यो नजरले। न सोचु भन्छ, सोचिरहन्छ यो दिमागले। न सम्झु भन्छ, सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ। कहिले गीतमा, कहिले सङ्गीतमा। के भयो भयो तिमीलाई देखे पछिल्लो ना, के भयो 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 तिमीलाई भेटे पछिल्लो ना। ओ रङ्गी म तिम्रो अधरमा अल्झिए म, तिम्रो नजरमा तिम्रो नजरमा। के भयो भयो तिमीलाई देखे पछिल्लो ना।
जसरी तिमीलाई राखिरहन पाऊ भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाऊ आँखा भरि तिमीलाई राखिरहन पाऊ भन्छ मेरो ढुकढुकीले तिम्रै गीत गाऊ दिउँसै सपना देख्न थाले म तिम्रै चित्र लेख्न थाले म दिउँसै सपना देख्न थाले म तिम्रै चित्र लेख्न थाले म किन हो यस्तो भोलो भाना के भयो भयो तिमीलाई देखे पछि लौ जस्तो पानी थोपा अल्झिएको केश सुनकेसर रानी तिमी कहाँ होला देश हो मोती जस्तो पानी थोपा अल्झिएको केश सुनकेसर रानी तिमी कहाँ होला देश तिम्रै यादमा झुम्न थाले म कल्पनामा रम्न थाले म तिम्रै यादमा झुम्न थाले म कल्पनामा रम्न थाले म कहिले होला हाम्रो मिलाना के भयो भयो तिमीलाई देखे पछिल्लो न भयो भयो तिमीलाई भेटे पछिल्लो न ओ रङ्गिए म तिम्रो अधरमा अल्झिए म तिम्रो नजरमा तिम्रो नजरमा के भयो भयो तिमीलाई देखे पछिल्लो न जानु त छोरा म तेरो बाबु मैले तेरो आँखा पढिसके हेर अनुहार थपक्क भनेको तेरो दिमागमा के कुरा खेलिरहेछ भनेको सबै मलाई थाहा छ म तेरो बाबु हो नि त भन्न को त्यो भन्न छोरा को त्यो नदेखु भन्छ देखिरहन्छ यो नजरले न सोचु भन्छ सोचिरहन्छ यो दिमागले न सम्झु भन्छ सम्झिरहन्छ यो मनले कहिले दिनमा आउँछ कहिले रातमा आउँछ कहिले गीतमा कहिले सङ्गीतमा
कहिले आउँछे लजाउँदै कहिले मुस्कुराउँदै शङ्खला र सोधेको सबै कुरो भन्नुपर्छ नालायक त्यो केटी आफ्ना लागि होइन अरूका लागि बाँची जस्ती फुल जस्ती आँखामा राखे पनि नबिसाउन दुनिया भन्दा धेरै फरक देखिन्छ ऊ त्यस्ती बुहारी उसले मान्दिए त एकै थालमा हुन्छ भन्थे तिमी पनि भेट्न आयौ ऊ यति राम्री छ कि त्यसलाई भेट्न सबैजना मर्यादा गर्छन् फरक यति हो कोही एक दिनका लागि भेट्न खोज्छन् कोही दुई दिनका लागि तर तिमी चाहिँ कति दिनका लागि भेट्न खोज्दैछौ जिन्दगीभरको लागि सक्छौ सम्हाल्न अस्ति म एकदम टेन्सनमा थिएँ थ्याङ्क्स पनि भन्न बिर्सेछु नरिसाउनुहोस् है ठिकै छ तपाईँलाई कफी मनपर्छ ल पैसा ल्याउनु बिर्सेछु त्यसो भए तपाईँको साथीले मलाई भूत पो सम्झेको अझै पनि हेर्नुहोस् है म यताबाट भूत देखिन्छु कि यताबाट नबोलेरै पनि धेरै कुरा भन्छन् उसका आँखाहरूले केही नभन्दा पनि सबै कुरा बुझ्छ जस्तै लाग्छ उसको मनले फूलको कोमलतासँग साटिएकी छ प्रकृतिको सरलतासँग रमिएकी छ मान्छेले दिने उपमाहरू भन्दा धेरै बाहिर मन भन्दा धेरै भित्र त्यतै कतै हुन्छ फ्रेन्ड्स मेरे सुंदर बिहानी हो
हस्पिटल में पैसा जमा कराई दी सकते अरु चाहिए फोन भर हेलो मलाई अलिकति पैसा चाहिए भरे आउनु पर्छ नि आमा दिदी आयो भन्दिन न चाहियो भने त सक्दै रहेछ नि पैसा मिलाउन भोर पढेर फर्केर आवास तिर्दिउँदा नि त्यसको सबै ऋणको कुरा गर्छस् त मसँग तिर्न सक्छस् मैले लगाएको ऋण भिसाको प्रोसेसमा लाग बाहिर जान अब तैँले कसैको खुट्टा समाउनु पर्दैन कसैको चाकरी गर्नु पर्दैन आफ्नै खर्चमा जान्छस् चिन्ता नगर मैले ओभर टाइम सुरु गरेकी छु मान्छेले किन्ने कस्तो जमाना आयो मान्छेलाई मान्छेले किन्ने कस्तो मान्छेलाई मान्छेले किन्ने कस्तो आँखैले नचिन्ने कस्तो जमाना आयो आफैलाई आफैले बेच्ने चलन कसले चलायो मान्छेलाई मान्छेले किन्ने कस्तो कति राम्रो
मेरो तो उमेर ही गई सके। Don't worry dear, किन हतार गर्नुहुन्छ? धैर्यता टुटी सके। तपाईहरु जस्तो मान्छेसँग कुरा गर्न कहाँ सकिन्छ? छिनमाई जी, छिनमाई प। धड्कनलाई मुटुले नसुन्ने कस्तो जमाना आयो आफैलाई मान्छेलाई मान्छेले किन्ने कस्तो नआउ मेरो छेउ जल्छौ तिमी म तिमीलाई तिम्रो दुनियाँमा फर्कन दिने छैन बस छोड्दे यो सब मैले समय कि नै कहाँ थिएँ यो सब छोड्न अनि केले रोक्छ त तिमीलाई तिम्रो परिवारले मेरो कारणले गर्दाखेरि त्यो शान्त परिवारमा चिरा नपरोस् परिवार मेरो मलाई चिन्ता हुन्छ कि तिमीलाई अब म नै तिम्रो योग्य छैन भने भन होइन भने छोड्न सक्दिनँ म तिमीलाई कस्तो मूर्ख होला देखी देखी पनि फोहोर पानीमा नुहाउन खोज्दैछ तिमी हिजो के थियो मलाई त्योसँग कुनै सरोकार छैन फेरि तिमी आफै फोहोर भएको पनि होइन अरू कसैले बनाएको हो बागमती गङ्गा हो र तिमी मेरी बागमती
हिँड, बाँकी जीवन जिउन म तिमीलाई साथ दिन्छु। सक्छौ सम्हाल्न? तिमीलाई माया गर्ने मान्छे कमजोर कहाँ हुन सक्छ र? पागल सायद मायामा यस्तै हुन्छ होला। मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो। मात लाग्यो मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो। बसाउँदैछु अब म त दुनिया नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। बसाउँदैछु अब म त दुनिया नयाँ नयाँ, यस्तो लाग्छ जिन्दगानी हुने भो नयाँ नयाँ। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो मात लाग्यो मलाई मेरै मायालुको मात लाग्यो।